हेलो एभ्रीवान, के छ खबर? सबैजना सन्चै राम्रै हुन्छ होला? सो म पनि सन्चै राम्रै एन्ड फिट एन्ड फाइन छु। एन्ड सबैजनालाई धेरै माया मिठो सम्झना सबैजनालाई सम्झिरहेको छु। मेरो प्यारो प्यारो सब्सक्राइबरहरू, आदरणीय साथीहरू तथा मेरो दाईहरू, अङ्कल आन्टी, मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्णमा धेरै माया मिठो सम्झना भन्दै आजको ब्लग स्टार्टिङ छ। आज चाहिँ म आफ्टर लङ टाइम, धेरै लामो समय पछि म घरबाट भिडियो स्टार्टिङ गरेको, किन भन्दाखेरि अब बुझिसक्नु भएको होला भिडियो, त्यहीँ नबुझेको भए म फेरि बुझाउँछु। अनि आज चाहिँ म घरबाट निस्किसकेँ अनि म के चाहिँ ठुल्ठुलो भा बाह्र कराइहालेँ ती नबिन हिँडो भन्ने थाहा नि त। बस बस म आउँछु ल। अनि यस्तो छ हाम्रो दरबार। अनि अब हामी चाहिँ हामीभन्दा नि म अहिले चाहिँ म अगाडि मम्मी र लगायतको टिम चाहिँ अगाडि लागिसक्नु भएको छ। आज चाहिँ हामी विश्वनाथको मन्दिर सरसफाइ योजना प्लस आफ्टर लङ टाइम विश्वनाथ नगएको धेरै भएको थियो। अस्ति जाँदाखेरि म लास्ट फलो थिएँ, अनि चाहिँ मम्मीलाई इन्फर्म गरेर यो भएन, सरसफाइ गर्नुपर्ने हो भनेको थिएँ मम्मीलाई। अनि त्यसपछि ठिकै छ भनेर हिजो चाहिँ बेलुकी सल्लाह गरेर बेलुकी एकाइ प्लान गरेर आज चाहिँ पानी नि आएन, मौसम ठिक छ, अनि त्यही भएर चाहिँ हामी हिँड्न लागेको। हाम्रो छरछिमेको सबै गोडुङ्गा काउलाचुराको टिम लगायत सम्पूर्ण टिम हाम्रो नेतृत्व गरेर, आफै नेतृत्व गरेर सरसफाइ अभियान तल प्लस फुल लगाउने योजना छ। अनि के हुन्छ अब हामी अगाडि जान्छ, अनि अगाडि गएर चाहिँ म र प्रेमदाई हुन्छौँ प्लस सबैजना हुनुहुन्छ। म सबैजनालाई देखाउँछु कस्तो हुन्छ काम र कस्तो छ त्यहाँको सरसफाइ, के भइरहेको थियो र कसरी सरसफाइ गर्ने भन्ने पनि अलिकति हुन्छ हाम्रो। त्यहाँ चाहिँ के भएको भन्दाखेरि विष्णुको मन्दिर त एकदम रमाइलो ठाउँ हो, राम्रो ठाउँ हो, अलिकति सरसफाइमा चाहिँ अलिकति पछाडि भएको जस्तो लाग्यो अस्ति गएर हेर्दा, अनि चाहिँ त्यही भएर जानु लाग्यो। अब के हुन्छ, जारी छ यात्रा। हाम्रो मेम्बर्स चाहिँ 1, 2, 3, 4, 5, 6, 7 छौँ, अनि 7, 8, 9, 10, 12 समथिङ कति भन्छ अब हेर्दै जाउँ। अब हाम्रो यात्रा प्रेम दाईको घरतिर गएर पुनः फेरि भेट्नेछु म, त्यही हुन्छ। प्याक लगाएर सानीमाको घरमा आइसकेका छौँ। सानीमा चाहिँ यहाँनिर हुनुहुन्छ र हामी यहाँ अब यहाँ प्रेम दाईको घरको चाहिँ फुलहरू चाहिँ निकै नै रमणीय ठाउँ जस्तो लाग्यो मलाई चाहिँ बर्खाको समय होइन। अब यस्तो आउँदेखिको फुलहरू, यस्तो फुलहरू देखाउँ कस्तो छ, त्यसपछि हामी पुनः फेरि म बोल। हामी चाहिँ ट्याक्सी विश्वनाथ अब लगभग आइसक्यो। विश्वनाथको हस्पिटल चाहिँ यता स्वास्थ्य चौकी, विश्वनाथ स्वास्थ्य चौकी। अनि हाम्रो आदरणीय दादा करिब करिब लाभ लङ टाइम पछि चाहिँ म भलकमा आएँ होइन, म चाहिँ कारणवश आफ्नै कार्य व्यस्ततामा बिजी थिएँ। ऊ दाई आफ्नो कार्य व्यस्ततामा बिजी, म पनि अलिकति आफ्नै कार्य व्यस्ततामा बिजी। र अनि कता कता घुम्न चाहिँ घुमेको छु म, राम्रै घुमेको छु, तर चाहिँ अन्डरग्राउन्ड घुमिसकेर कस्तो भन्दाखेरि पब्लिक गरिरहेको छुइनँ, भ्लगहरू गर्न पाएन म मामा घरतिर। लङ टाइम पछि म आफ्टर लङ टाइम भन्छ नि त्यस्तै भा भलकमा देख्थेँ है, म पनि यस्तो भयो अनि मामा घरको भलक गर्न पनि पाइनँ। कार्य व्यस्तताले गर्दाखेरि अलिकति मेरो शरीर अशक्त पनि छ, अशक्त हुँदा हुँदै पनि यात्रामा थिएँ, सामाजिक काम प्लस आफ्नो ठाउँ, आफ मलाई चाहिँ सामाजिक काम भन्दा पनि आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान हो बास, त्यसैको लागि आइदिया हो। हामी चाहिँ मम्मीहरू चाहिँ पछाडि हुनुहुन्छ, अगाडि चाहिँ अलिकति आइसक्नु भएको छ, यहाँनिर फुल लिएर अलिकति मैले नै फुल लिनु भनेको यस्तो छ। विश्वनाथको मन्दिर यस्तो छ। अब विष्णुको मन्दिरको हालत हेर्नुपर्दा चाहिँ अलिकति बर्खाको समय पनि हो र अलिकति आफ्नै गाउँठाउँ आफै म आफैले नै सरसफाइ नगरेर सायद र हाम्रो छरछिमेक सबैले सरसफाइ नगरेर यस्तो फोहोर भएको थियो कि, यो फोहोर देखेर चाहिँ मलाई चाहिँ अस्ति आएको थिएँ म दाइहरूसँग, हाम्रो विकास पौडेल दादा अनि अर्को हुन्थ्यो उहाँहरूसँग आएको थिएँ।
अब यस्तो भाग्यान यस्तो फोहोर भयो कि यस्तो यो यस्तो मन्दिरको हालत देख्दाखेरि यत्रो संरचना बनिरहेको अनि यहाँ सरसफाइ गर्ने कसको जिम्मा भन्न खोजे होइन यो हामीले गर्ने हो तपाईँले गर्ने आउनुहोस् सबै मिलेर गर्ने त्यो भन्न खोजेको चाहिँ यस्तो छ अनि अब यता आमाले चाहिँ यता पूजा गर्दै हुनुहुन्छ पूजा मतलब भेटी चढाउँदै र यता चाहिँ यता यस्तो छ फुलबारी चाहिँ यहाँ अब धेरै नै फुल्छन् फुलहरू पनि सार्न पनि पोहोर चाहिँ फुल लाउने भनेर कार्यक्रम पनि भएको थियो अहिले चाहिँ भएन अब बिजी हो कि के हो त्यो चाहिँ अब थाहा भएन यता यस्तो छ अब यहाँ चाहिँ हामीले अब दुईवटा भाइहरूलाई भेटाइयो अब हाम्रो माधव भाइ र अर्को नाम भाइ चाहिँ क्या अरे नाम के हो मैले बिर्सेँ के छ भाइ माधव पौडेल होइन माधव पाण्डे महेश मनिष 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 पाण्डे ल ठिक छ के लाग्यो यहाँ खेल्न अघि काम खेल्ने हो ल आज सरसफाइ गर्नु पऱ्यो होइन यो चाहिँ यहाँ सरसफाइ गर्ने फुल लाउने कार्यक्रम छ गरिन्छ कि नै हँ भाइ गर्छौ कि नै तिमीहरूले गर्छौ कि नै लाग्थ्यो भने गर्छौ भने गर्छौँ भन नत्र अब हामी खेल्छौँ भनौँ न ओके ओके छ तर यहाँ फोहोर चाहिँ गर्नु भने है त्यहाँहरूले फोहोर गरायो अरे भने पनि भन्नु पऱ्यो है त्यस्तो फोहोर भएछ है हस् आँप झारे पनि आँप खाने अनि त्यसपछि त्यहाँ फोहोर आफै पात पात पनि झऱ्यो नि आँप पनि झऱ्यो नि त्यहाँ अरू अरू नि छन् क्या ढुङ्गा लोहरा त्यस्ता नि छन् है अनि चाहिँ यहाँको चाहिँ पर्खाल गएछ यत्रो पहिराले गएछ यत्रो गएछ है यहाँ चाहिँ पोखराको हालत त्यस्तै छ है अब योजना पर्नुपर्छ नि काम भन्न फेरि योजना परेपछि ज्याममा आउँछ गर धन अनि त्यसपछि बल्ल हुन्छ मर्मत भर्न भन्दा योजना पारेपछि सजिलो हुन्छ कि गाउँ घरमा जहाँ पनि तिनीहरू काम यो चाहिँ मलाई रिस उठ्छ यो पोखरो मलाई पहिलो कुरा त मलाई यो पोखरी चित्त बुझेको छैन अब मलाई पर्सनल रूपमा मलाई चित्त बुझेको छैन यो पोखरो भएन पानी लिन जानु पऱ्यो भने कसरी जाने यस्तो यस्तो भएन अलि यो अग्लो भयो कि यो भएन भन्ने सोच हो अनि अब हेरौँ विश्वनाथको अलिकति यहाँ चाहिँ पोहोर फुल लगाएको अहिले चाहिँ धेरै छन् फुलका बेर्ना चाहिँ नि सार्न पर्ने गोडेर यताउता सर्लक्क अलि धेरै मसिलो ल्यायो कोदालाहरू ल्याउनु पर्ने चाहिँ एउटा मात्र खुट्टा ल्यायो यो सर्लक्कै सफा गर्ने हो कि ल हेर्नुहोस् यस्तो हो पहिला यस्तो छ अहिले लास्टमा सफा गरेपछि कस्तो हुन्छ म त्यो पनि देखाउँछु ल हेरौँ यस्तो छ कि मोलै मोल छ यस्तो आएछ नि त आ फेरि यस्तो फल्यो अहिले यो बडा नि पाउनु सबै आशी सुरु गरौँला बस्नुहोस् उतिखेर भेन्छ धेरै छौँ सर्लक्क पार्ने हो यस्तो छ मैले दुई चार शब्द प्रेम दाईलाई मैले राख्न भने यो मन्दिरको बारेमा के भन्नुहुन्छ यो सरसफाइ के हो यहाँ गर्नुपर्ने कसले हो यो त हामीले चाहिँ हो कि हामीले नै होइन हो एकदम तर यो चाहिँ भएन यस्तो मन्दिर यति राम्रो मन्दिरलाई चाहिँ यो चाहिँ अलिकति यत्र ढुङ्गा नि छन् क्या हुन त यो ढुङ्गा केटाकेटीले नि फाले होला हामी जस्तोले अब मानौँ हामीले नफाले नि यस्तो केटाकेटीले नि फाले होला यहाँ आउँदै सरसफाइ नगरे नि कमसेकम ए आँप फसिरह भन्दै हुनुहुन्छ आन्टीले यस्तो छ अब सबैजना उपस्थित भएपछि चाहिँ हाम्रो यहाँ सरसफाइ प्लस सफा गरेर कस्तो हुन्छ अब हेर्दै जाऊँ पुनः हामीले पुरै भिडियो देखाउँछु र म यता चाहिँ यस्तो बाहिर यहाँ पोखरो छ हाम्रो भाइहरू फुटबल के भन्छ अरे फुटबल भन्नु लाग्यो मैले फेरि पानीमा पौडी खेलेको छन् रे को को भाइ हुन् को हुन् अब को को खेलिरहेको छन् र पोहोर चाहिँ यहाँ कसले बनायो भन्दाखेरि चाहिँ हाम्रो चिरन्जीवी पाण्डे दाजुको बुवा अनि यहाँनिर चाहिँ पोखरो चाहिँ यस्तो भएको कलर गरेर एकदम राम्रो भइरहेछ र यहाँ चाहिँ अब एक दुईवटा भाइहरू रहेछन् मैले चाहिँ चिनिनँ को भाइ हुन् भाइहरू चाहिँ खेलिया रहेछन् अनि चाहिँ लुकिहालेँ भाइलाई चाहिँ मैले देखाइनँ जो भए पनि जस रमाइलो गरिरहेको थिएँ भाइहरूले अनि यहाँ चाहिँ यस्तो छ अब यो पोखरोको कुरा गर्नुपर्दा चाहिँ निकै राम्रो ठाउँमा छ अलिकति सरसफाइ त ठिकै छ पोखरो चाहिँ यत्तिकै हुन्छ अब ठिकै छ त्यो पनि अहिले टाइम टाइममा गऱ्यो भने राम्रो नै हुन्छ प्लस भाइहरूको जक्सन भयो कि असल त्यहाँ घुम्ने डुल्ने होइन टक्क लाग ल ठिक छ केटा इन्जोय गर है भाइहरू भान्जा पनि आइसक्यो त नेता अब चाहिँ सबैजना यो सबैजना उपस्थित भएर चाहिँ अब सरसफाइ कार्यक्रम हुन्छ अब सरसफाइको भिडियोतिर हेरौँ है फुल पनि ल्याएछन् चाहिँ मैले नै गुँडे हो हाम्रो घरको फुल अनि फुल त छन् यहाँ त्यहीँ पनि लगाउँ भने हो अब सरसफाइतिर स्टार्टिङ गर्छु फेरि जति गति भिडियो गरा काम गरेन भनिदिन्छ ल
टोली चाहिँ अहिले पुरै तात्यो छ, काम तीव्र रूपले गइरहेछ। काठमाडौँमा बालेन आदि एकाएक हाम्रो के भन्छ समाजका अग्रकहरू एकदम काममा अग्रकहरू के भनेर मात्र हुन्छ, त्यसै भनेर गरेर देखाउनु पऱ्यो कि त्यस्तो खालको मान्छे अरे गर्दै हुनुहुन्छ। हाम्रो आन्टी, हाम्रो आन्टी, मम्मी, बहिनी, दिदी, भान्जा भान्जी, प्रेम दाई, साइलियाँ, कान्छियाँ, म हजुर यो ल अनि चाहिँ मैले यो चाहिँ टक्क लगाएर चाहिँ हामीले यो पनि यो टालभरिको पुरै फाल्ने भनेको अब अझै एउटा कोदालो भएन माथि हेल्प पोस्टतिर लिएर भए पनि गर्नुपर्छ यो चाहिँ। हाम्रो दिपक दाजुले त्यहाँ गर्दै हुनुहुन्छ, अलि सफा भयो यसमा चाहिँ अनि भन्दा कतिको सफा भयो भन्दा दामी। प्रेम दाइले त लास्टी ठुलो स्ट्रगल छ दाजु, तपाईँको दुबो फालेमा होइन ल ल गर्नुहोस्। गरे के हुँदैन, आफ्नो आफ्नो ठाउँ आफै बनाऊ, देख्नुभयो अनि केही समय अगाडि मात्र यो ठाउँ कस्तो थियो, मन्दिर भन्न त मन्दिर भने नि तर एकदम यहाँ खात थियो, फोहोर थियो पुरै रूपमा, के कुट्टा भेटेन है अनि चाहिँ एकदम यहाँ फोहोर थियो। अनि चाहिँ अहिले चाहिँ हाम्रो टोली सम्पूर्ण आधा नयाँ टिमहरू मिलेर सरसफाइ गरेर यति सफा भइसकेको छ, अब चाहिँ फाइनल स्टेपमा छ काम चाहिँ, यति थोरै छ है, यस्तो हो कि काम भनेको हो कि भिडियो गरेर काम नगरे भने कति गरेर यहाँ ता फोहोर यस्तो। प्रेम दाई फोहोर देखाइदिउँ त, कति मिहिनेत फोहोर दिउँ न, हात धाएको फोहोर हो कि आमाले त हो साइली अहिले त कति काम गर्न हो हाम्रो साइली यहाँ नि यति छ थुप्रै थुप्रै फोहोरको त हो लास्टै अब भेन लाग्यो है, तर लास्टै थकाइ लाग्ने चाहिँ दुबो गर्न सकिने हुन्छ क्या, उसले फोहोरले पनि खुर्किन सकेन लास्ट भयो हरिनाम ये क्या हुआ गाइस। हाम्रो चाहिँ स्पेसल फोन पनि आयो अध्यक्षजी होइन यो मन्दिरको म अध्यक्षजी अलिकति स्पष्ट भयो नि अध्यक्षजीले चाहिँ फोन गर्नुभयो हाम्रो दिपक सरलाई अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि के गर्नु भन्नुभयो भन्दाखेरि ठिक छ भोलि मिटिङ रहेछ सरसफाइ कार्यक्रम रहेछ अनि चिया नास्ता मतलब चिया बिस्कुटको व्यवस्था भइरह्यो यो टिमलाई चाहिँ सम्पूर्ण टिमलाई स्पोन्सर गर मतलब यसबाट केबाट त्यसको लागि धन्यवाद ठिकै छ नभएको होइन कफीहरू कफी खानु त अरे चिया खानु पर्छ माताश्रीले चाहिँ हाम्रो फुलसुल लिएर आउँदै हुनुहुन्छ माताश्रीले फुलसुल लगाउनु फुल चाहिँ अलि राम्रो ठाउँमा यो फाल्ने ठाउँमा नै नफाल्ने ठाउँमा ऊ त्यहाँ माथि हाल्ने लगाउने के त गाह्रो छ नि लगाउँला ल त्यतै राख्नु विश्वकर्मालाई बनाउनु पर्ने है अब त भइहाल्यो त्यसको लागि हृदयदेखि धन्यवाद सम्पूर्ण टिमलाई हामीसँग जोडिने तथा हामीलाई सहयोग गर्ने हेर्नुहोस् भिडियो चिया बिस्कुट खाबै कार्यक्रम हुँदैछ यहाँ चाहिँ थपेर भए पनि खुवाउनु पऱ्यो नि त परौँ
साई खाऊ ज्यान बनाऊ पला पुगेन र साइलेला खै इगो मलाई चिया बिस्कुट अरु कला पुगो साइलेला चिया आज दिउतो साइलेला लाइन दिन्छु फेर मलाई चिया खाइ भोमी साइले चिया हात मतान्दे हैट पान पिछे डाङ हुन्छ पान पिछे डाङ अब खाबै हुन्छ अनि पुन हाम्रो बिस्कुट 20 रुपैयाँको बिस्कुट दाइ डिस्ट्रिक्ट हो नि के नाम है हाम्रो बिस्कुट नहानिला बिस्कुट नहानिला कि ऊ नहानिला हेमला हो ए चिया नहानिला बिस्कुट नहानिला चिया है मेरो फ्रुटी है सो अल राइट गाइस अहिले चाहिँ हाम्रो अब कामसाम पनि सकियो टपक लगाएर काम सकियो है देख्नु हो तपाईँ काम सकियो अनि चाहिँ अब हाम्रो सबै मेम्बर्सहरू चाहिँ अब लगभग काम सकेर चाहिँ अब चिया नास्ताको व्यवस्था गरिदिनु भयो यो मन्दिरको अध्यक्ष हुनुहुन्छ होला सायद उहाँलाई हृदय धेरै धन्यवाद त्यस्तो जेस ठिकै छ गर्न जेस होइन राम्रो एकैलाई गर्नुभयो यहाँ चाहिँ भोलि चाहिँ सरसफाइ कार्यक्रम हुनेवाला रहेछ अनि चाहिँ हामीले चाहिँ आज गरियो थाहा भएन थाहा थिएन हामीले चाहिँ कहिले हुन्छ नि तर फोरो देखेर चाहिँ गरिदिए हो त्यसपछि अब चाहिँ अब फोटोसुट कार्यक्रम भइरहेको अनि आजको ब्लग भिडियोलाई चाहिँ यतितिर द इन्ड गर्दै छिटछिटो नयाँ भिडियो नयाँ कन्टेन्टका साथ उपस्थित हुँदै आजको भिडियो चाहिँ यतितिर द इन्ड गर्ने भन्दा अगाडि सबैजना माझेरै माया मिठो सन्दर्भमा छिटो नयाँ भिडियोमा भेट्न बाय टेक केयर एभ्री वान